साथीहरू हामी छौँ आज बोजे पोखरीमा। उता अगाडि छ बोजे पोखरी अनि हामी बोजे पोखरीको गेटमा छौँ। ऊ हाम्रो दोस्त हो। बोटिङ गर्ने कुरा सोच्दै थियौँ अनि केटाहरू आउँदैछन्। अब के गर्ने हो कुरा हुन्छ। नेक्स्टमा बोटिङ गरियो भने गरौँला अनि गरियो भने हालौँला, त्यही हो। 5-6 जना छौँ साथीहरू, केटाहरू छौँ हामी 6-7 जना अनि टिम बनाएर हान्दिने। हाम्रो आयो रामभजन मण्डल फ्रम बिहारी कट्टा। रामभजन मण्डल फ्रम जनकपुर। जनकपुर कता? जनकपुर दौसा सोहनी। दौसा सोहनी। सुभाष बोरा छ। त्यसलाई हामीले अर्को नामले पनि जिस्काउँछौँ तर त्यो भन्न मिल्दैन अहिले। जाने हो। यो हाम्रो सौगत गुरुङ नाम। यो हाम्रो शिखर राइस। हाम्रो शिखर के अरे शिखर के हो? शिखर चन्द ठकुरी। हाम्रो ऊ शिखर दोस्त, भजन दोस्त, सुभाष दोस्त, आर्यन दोस्त अनि फाइनली म। हामी 1 2 3 4 5 6 जना छौँ अनि दुईवटा बोटमा कम्पिटिसन गर्ने कुरा सोचिरहेछौँ। बट के हुन्छ थाहा छैन। अनि अहिले चाहिँ हामी जाँदैछौँ बोटिङको लागि जाँदैछौँ। हामी केटाहरू अगाडि जाँदैछन् अनि हामी पछाडि छौँ। हाम्रो सौगत दोस्तले गाडी चलाइरहेछ, स्कुटी चलाइरहेछ अनि हामी चलिरहेछौँ। माइकमा साउन्ड आएको छैन भने त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो अलि बाइकमा हिँडिरहेको भएर होला, अलिकति त्यो हावाले नै हान्न सक्या हुनसक्छ। त्यही भएर आवाजको इस्यु आयो भने चाहिँ मलाई केही नभन्नु। बाँकी चाहिँ हामी भर्खर बोजे पोखरीको मेन इन्ट्रान्समा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। केटाहरू हामी सबैजना आर्यन दोस्तले पार गर्दैछ, हाम्रो सौगत दोस्तले पार गर्दैछन् अनि केटाहरू चाहिँ हिँडेर आएको। यिनीहरू दुईजना चाहिँ अलि रनिङ मास्टरहरू हुन्, तिनीहरू हिँडेर हामी ट्रिपल लोड गरेर आएको चाहिँ होइन। अनि हेर्न सक्नुहुन्छ यहाँको माहौल एकदम पानी परेर एकदम हुन्छ नि च्यालेन्ज गर्ने खालको माहौल पनि छ। हाम्रो भजन दोस्त एक्लै अगाडि बढिरहेछ। उया छ हाम्रो यहाँ बोटहरू छन्, यो हाम्रो बोटहरू छन् अनि यो बोटिङ गर्नेको अङ्कलको हो चाहिँ हामीलाई थाहा छैन। हु इज द सेलर वी डोन्ट नो। त्यहाँ हुन्छ बोटहरू के खै त त्यो कहाँ हुन्थ्यो नि। बन्द गरेर यस के बन्द नगर्ने। तिमीहरू कुरा गर्दै गर्दैन म माहौलको इन्जोयमेन्ट देखाउँदैछु साथीहरू। यहाँ रमाइलो छ यहाँ। साथीहरू अब हामी बोटिङको लागि सोधपुछ गर्न गइरहेका छौँ, हेर्न सक्नुहुन्छ केटाहरू सबजना बोटिङको लागि तातिसकेका छन्, जोसिसकेका छन्। जस्तो माहौल भयो नि आज बोटिङ चाहिँ गर्नै पर्छ भनेका छन्। खासै यस्तो माहौलमा बोटिङ त गर्नु नहुने हो तर हामी गर्दैछौँ। अनि अब जाने अब त्यो अङ्कललाई खोज्ने। साथीहरू यहाँ कम्पिटिसन भइरहेछ। हाम्रो एउटा दोस्तले चिया खानी भन्छ। कपालहरू त अब यस्तो ठाउँमा कपालहरू देख्नु त नर्मल हो, हाम्रो छैन त्यो अलग कुरा हो। वी आर अल सिङ्गल। हामी मध्ये कोही छैन, कोही छैन। हाँस हेर्नु सक्नुहुन्छ। दिज आर द गुज। बोजे पोखरीमा हाँसहरू पनि छन्। भ्यू एकदम हेर्न सक्नुहुन्छ। ऊ त्यो ब्लू कलरको रुखहरू पनि छ। एकदम खतरा माहौल छ साथीहरू। अनि यस्तो माहौलमा हामी केटाहरू सबैजना बोटिङ गर्ने प्लान बनाउँदैछौँ। फेरि यहाँ कम्पिटिसन परिरहेछ। केटाहरू कोही चिया खाने भन्छन्, कोही के गर्ने भन्छन्, तर के गर्ने त अब बोटिङ गर्ने। त्यो दाइ चाहिँ कहाँ हुनुहुन्छ हामीलाई पनि थाहा छैन। बोट चाहिँ यसमा धागो लाएर बाँधेर यिनीहरूलाई हेर त्यो हाँसले बाँधेर राखेको, त्यत्रो ठुलो हाँसलाई बाँधेर राखेको छन्। दिस इज नट फेयर। अनि अब हामी यसो घुमे जस्तो गरेर हान्दिउँ घुम्नु। यत्रो डस्टबिन हुँदै पनि जताततै फोहोर छ। वाट इज द सिभिक सेन्स भन्छु म। सिभिक सेन्समा यत्रो भिडियो बन्छ तर यो बारेमा चाहिँ कसैले बोल्दैन। हेर्न सक्नुहुन्छ यस्तो फोहोर यार, यस्तो खतरा ठाउँ छ। हेर्नु हाम्रो नेपालको नेचुरल ब्युटी हाम्रो बोजे पोखरीमा नि यस्तो फोहोर छ भनेपछि दिस इज नट गुड है। केटाहरू हाँसिरहेछन्। अब के हाँस्नु पर्दैन नि होइन। अनि साथीहरू यस्तो ठाउँमा आएर चाहिँ यस्तो फोहोर नगरिदिउँ। हेर्न सक्नुहुन्छ यस्तो माहौल यस्तो राम्रो छ तर फोहोर भएको चाहिँ राम्रो भएन। हेर्न सक्नुहुन्छ जताततै होइन पातहरू बाहेको त्यहाँ प्लास्टिकहरू फालेको, फ्रुटीको बोतल। किनकि साथीहरू पानी पर्न थालिसक्यो अनि हामी हल्का हल्का भिज्न पनि थालिसक्यौँ। छिटाहरूले देखिरहनु भयो। मेरो चस्मामा लागिसक्यो अलिअलि छिटाहरू।
अब त्यही भएर हामी बोटिङको प्लान क्यान्सल गरेर चिया खानेतिर जाँदैछौँ। अब चिया खानालाई एउटा क्याफे खोज्दैछन् केटाहरूले, उसलाई थाहा छ यो एरियाको बारेमा। अनि अब हामी जाने खाने चिया खाने, अनि त्यसपछि केटाहरू अब घर जाने हो के हो त्यो गरौँला। यो इन्ट्रेस्टिङ भइरहेछ साथी। ओ अनएक्सपेक्टेड साथीहरू, हामी यताभित्र छिर्यौँ, हामी एउटा गल्लीभित्र ल्यायो अनि वी आर हियर टु सिस्टर रेस्टुरेन्ट बार। मैले प्रमोसन गर्न खोजेको होइन, तर हामी जाँदैछौँ। प्रमोसन भइहाल्यो। केटाहरू गयो 3 जना 4 जना 5 जना 5 जना छौँ। गयो केटाहरू 1 2 3 6 जना छौँ हामी। केटाहरू यहाँ मस्त बोझे पोखरीको भ्यू हेर्दै चिया खाने कुरा गर्दैछन्। त्यो भयो नि ठिक हो, राम्रो हो, इट इज गुड। यसरी बस्नु हुन्न यहाँ, जुत्तै खोल्नुपर्छ। केटाहरू त्यता बसिरहेछन्, म यता बस्दिनँ, म नि यतै बस्छु। ल बस्छु।